वंदेतां परमेश्वरीं भगवतीं बुद्धि प्रदां सारदां श्री वाङ्मयमूर्तये नमः श्री सरस्वत्यै नमः ओं वंदे देवमापदीं सुरगुरुं वंदे जगत्कारुणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पदीं वंदे सूर्यससाङ्गवह्निनयनं वंदे मुकुन्दप्रियं वंदे भक्तजनाश्रियं च वरदं वंदे शिवं शंकरं वंदे हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि सुंदर नंद शापं समाचच्छः कुरु सन्देहराजना हिजको कथा हामीले सतीको विरहको कथासम्म कथा सुनेका थियौँ त्यही कथालाई त्यहीबाट नै हामी प्रारम्भ गरौँ हेर्नुहोस् त हिजको कथा कति माया सती देवीलाई दक्ष प्रजापतिले गर्थे अब हजुरहरूलाई स्वस्तानीको कथा सम्झना आउँछ एकैछिनलाई स्वस्तानी भुल्नुहोस्
शिव पुराणमा छ। अति माया सती देवीलाई दक्ष प्रजापतिले गर्थे, तर त्यति माया गर्ने सती देवी आज बाबुकी काखमा आज हुन् मरि। किन भयो त यो? हिजो मैले यसको बडा विस्तृत रूपले हजुरलाई निवेदन गरेको थिएँ। शिव हुन् कल्याणका देवता, शिव हुन् श्रद्धाका देवता। श्रद्धा विश्वास रूपिण हो, श्रद्धा र विश्वासका देवता भगवान शिव। श्रद्धा र विश्वासले भनेको सतीले मानिनन्, शिवले भनेको नमान्दा रामको परीक्षा गर्न गइन्। जसै रामको परीक्षा सतीले गरिन् नि, त्यसै दिनबाट जगदीश्वर उठे, जगदीश्वर रिसा। अनि जुन दिनबाट जगदीश्वर रिसाउँछ नि, जुन दिनबाट ईश्वर तिमीबाट टाढा हुन्छ, तिमी जति कोसिस गर, तिम्रो आफन्त इष्ट मित्र जति सबै छन् नि, त्यसै दिनबाट तिम्रो बाउ पनि टाढा हुन्छ। तिमीले श्रद्धा र विश्वासमा कल्याणको बाढी तिमीले यदि मानेनौ भने, त्यसै दिनबाट तिम्रो बाउ पनि तिमीबाट टाढा हुन्छ भन्ने शिक्षा यो सतीको चरित्रबाट हामीले सिक्नुपर्छ। हेर्नुहोस् त, रामको रामप्रति विश्वास नै, शिवप्रति विश्वास नै, अनि सतीका त्यति माया गर्ने बाउ पनि के भए त आज शत्रु भए। त्यही भएर भनिन्छ, जाको रखे साइया, जसलाई रक्षा मेरो भगवानले गर्नुहुन्छ, जसको पछाडि मेरो भगवान आएर उभिनुहुन्छ नि, उसको अगाडि कसैको चल्दैन। गीतामा आज गीता जयन्तीको अवसरमा छौँ, गीतामा भगवानले यही भन्नुहुन्छ, अनन्य चिन्तयन् तोमा ये जनः पर्युपासते तेषां नित्यां भियुक्तानां योगक्षेमं वहाम्यहम्। यहाँ त तिम्रो काम गरिदिन्छु मात्रै होइन, तिम्रो जिन्दगीको सबै भारीलाई मैले शिरमा राखेर रा बोकेर हिँड्छु भन्नुहुन्छ, शिरमा राखेर रा। अनि जसको जीवनको डोरी मेरो प्रभुले समाउनुहुन्छ नि, आज उसको रथ मेरो प्रभुले पार लगाइदिनुहुन्छ। उसलाई मेरो प्रभुले समुद्रमा कहिल्यै डुब्न दिनुहुन्न। भव सागर रूपी, यदि समुद्रबाट तिमी पार पाउनु छ नि भक्त हो, आफ्नो जीवनको रथलाई, आफ्नो जीवनको रथको डोरीलाई प्रभुलाई लगेर सुम्पिन सक, तब मात्र तिमीलाई मेरो प्रभुले भवसागरबाट पार लगाइदिन्छ। प्रसङ्ग एउटा, सायद तपाईँहरूले नसुनेको प्रसङ्ग होला। एकपटकको कुरा, गीता जयन्तीको आज दिन भएर मलाई सम्झना त्यो आयो। महाभारतको युद्धको प्रसङ्ग थियो। महाभारतको युद्धमा भीष्म पितामहले सङ्कल्प लिने भयो कि भोलिको सन्ध्यासम्ममा पाँचैवटा पाण्डवको शिर मैले काटिदिन्छु। भीष्म पितामह भगवान कृष्णलाई प्रतिज्ञाको बारेमा जसै थाहा पाउनुभयो, कृष्ण त थरथर थरथर काँप्न थाल्नुभयो। अरे पितामहमा ब्रह्मांश आएको छ, गङ्गाका पुत्र हुन्, यिनी बराबर शक्तिशाली संसारमा कोही पनि छैन, पितामहलाई हराउन अर्जुनले पनि सक्दैन, र युद्ध गर्नै पर्यो भने पनि म पनि भीष्म पितामहसँग युद्ध गर्न सक्दिनँ, किनकि मैले महाभारतको युद्धमा शस्त्र नउठाउने वचन लिएको छु। राति भयो, अर्जुन सुतेका थिए, सिरक ओढेर मजाले घुरेर सुतिरहेका अर्जुन गएर भन्नुहुन्छ पितामहले, अरे अर्जुन त सुतेको छस्, भीष्म पितामहले भोलि तँलाई मार्ने सङ्कल्प लिनुभएको छ, त सुतेको छस। अर्जुन मुस्कुराउँदै भन्छन्, प्रभु जसलाई मैले जीवनको रथ सुम्पेको छु नि, ऊ जागी जागी मलाई बचाउनको लागि ऊ जागेको छ, रातभरि त म किन नसुताउँ, मैले त सुम्पिदिएको छु, मार्नु छ कि बचाउनु छ, मैले त मेरो जीवनको रथ तिमीलाई सुम्पेको छु, जे गर। गुहामा सिरा घोडेर सुते अर्जुन त। अनि कृष्णलाई लाग्यो, अरे सबै पाण्डव सुतेका छन्, भोलि यिनीहरू मर्ने हुन्। भगवान कृष्ण तुरुन्तै
द्रौपदी कहाँ जानुहुन्छ भन्नुहुन्छ कि द्रौपदी तिमी हिँड त मसँग छिटो हिँड एक ठाउँ। अरे यो राति दुई बजेको बेलामा मलाई कहाँ लिएर जाँदै हुनुहुन्छ प्रभु यो दुई बजेको बेला? द्रौपदी भगवान कृष्णले भन्नुहुन्छ हिँड न मैले जाँ भने खुरुक्क हिँड। द्रौपदी सँगै जान्छन् भीष्म पितामहको ढोकामा गएर भन्छन् द्रौपदी तिम्रा पतिलाई मार्ने संकल्प तिम्रा भीष्म पितामहले लिएका छन्, यो घुम्टो अलि तलसम्म राख अनि यो ढोका खटखटाऊ र पाँच पटक गएर भीष्म पितामहको चरणमा गएर तिमीले प्रणाम गर अनि तिमी नारी हो भने देखेर पितामहले अवश्य आशीर्वाद दिनुहुन्छ हुन्छ भनेर द्रौपदी भित्र गइन्। भीष्म पितामहले देख्नुभयो पक्कै पनि यो दुर्योधनकी पत्नी होली, रातिको दुई बजे यसरी म दुर्योधनको शिविरमा बसेकी छु, अरू कोही नारी होइन पक्कै पनि यो दुर्योधनकी श्रीमती हो भन्ने सोचेर भित्र बोलाउनुहुन्छ। यता बाहिर के हुन्छ त भगवान कृष्ण ढोकामा, अब भित्र कृष्ण गए त कुरो बिग्रिने, ढोकामा कृष्ण बस्नुभएको थियो र त्यही ढोकामा भगवान श्रीकृष्ण लाग्छ द्रौपदीले त चप्पल यहाँ छोडेर गइन्। अब यो चप्पल कुनै दुर्योधन पक्षकाले देखे भने यो द्रौपदीको चप्पल भनेर चिन्छन्। भगवान कृष्णले ती चप्पललाई उठाउनुहुन्छ र आफ्नो काखीमा ती दुवै चप्पललाई च्यापेर एउटा कुनामा गएर कसैले नदेखोस् भनेर लुकेर बस्नुहुन्छ। द्रौपदी भित्र गइन्, भीष्म पितामहको नजिकै जान्छन्। पितामह घुम्टो लगाएकी थिइन्, प्रणाम पितामह भैमा ढोक्छिन्। भीष्म पितामहलाई लाग्यो कि यो अवश्य पनि दुर्योधनकी पत्नी होली, अखण्ड सौभाग्यवती भव आशीर्वाद दिनुभयो। द्रौपदीले भगवान कृष्णको बाणी सोचिन्, पाँच पटक प्रणाम गर्न भन्नुभएको छ मेरा भगवानले, फेरि तुरुन्तै प्रणाम गरिन्, अखण्ड सौभाग्यवती भव, फेरि प्रणाम गरिन्, अखण्ड सौभाग्यवती भव, फेरि प्रणाम गरिन्, अखण्ड सौभाग्यवती भव। पाँचौँ पटक जसै प्रणाम द्रौपदीले गरिन् अखण्ड सौभाग्यवती भव भन्न बाँकी थियो। भीष्म पितामहलाई लाग्यो कि यसरी पाँच पाँच पटकसम्म प्रणाम गरे यो द्रौपदीकी पत्नी, यो दुर्योधनकी पत्नी होइन, पक्कै पनि यहाँ केही छ। तुरन्त भन्नुभयो तिमी को हो यसरी रातिको दुई बजे मेरो शिविरमा आएर मलाई पाँच पाँच पटकसम्म प्रणाम गरे तिमी को हो भन त भनेर भन्दा द्रौपदीले आफ्नो घुम्टो निकाल्छिन् र घुम्टो निकालिसकेपछि आज भीष्म पितामह त हैरान हुनुहुन्छ, अरे मैले जसलाई भोलि मार्छु भनेर कसम खाएको छु उसैलाई मैले आज आशीर्वाद दिएँ अखण्ड सौभाग्यवती भव, मैले कसरी भोलि तिम्रा पाण्डवलाई तिम्रा पतिलाई मैले कसरी मारौँ भन, यो तिम्रो पक्कै पनि तिमीले आफ्नो बुद्धिले गरेकी होइनौ, तिमी यति बुद्धिमान छैनौ, तिमी नारी होइन, यो पक्कै पनि कसैको बुद्धि होला भनेर भन्दा आज भगवान कृष्णले मलाई सिकाउनु भयो। अरे कृष्णले कोही कहाँ छन् ती कृष्ण, कोही प्रभु कहाँ हुनुहुन्छ? द्रौपदीले भन्नुहुन्छ ऊ त्यहाँ बाहिर बस्नुभएको छ मेरो प्रभु, मेरो कृष्ण। भीष्म पितामह हतारतार बाहिर जानुभयो, भगवान कृष्ण एउटा कुनामा लुकेर काखीमा चप्पल लुकाएर बस्नुभएको थियो, काखीमा चप्पल लुकाएर राख्नुभएको। भीष्म पितामह भित्रबाट आउनुभयो, कहीँ देख्छन् कि भनेर मेरो भगवान कृष्ण अझ पछाडि पछाडि लुक्नुहुन्छ, अझै लुक्नुहुन्छ। भीष्म पितामहले गएर जसै कृष्णका चरणमा प्रणाम, शिर राखेर भुइँमा खुट्टामा ढोग्नुहुन्छ। कृष्णले भीष्म पितामहलाई जसै उठाउन लाग्नुभयो नि, काखीमा रहेका द्रौपदीका चप्पलले गएर भीष्म पितामहको टाउकोमा ड्याम्म लाग्छ। भगवान कृष्ण उठाउनुहुन्छ र भन्नुहुन्छ प्रभु जसको जीवनको रक्षा गर्नलाई, जसको नाउँ चढाउनको लागि, जसको सारथी बनेर तपाईँले कसैको जिम्मा लिनुहुन्छ नि उसलाई उद्धार गर्नको लागि प्रभु, उसको चप्पलसम्म तपाईँ बोक्न सक्ने प्रभु,
आज त्यस्ता भक्तको चप्पलले मेरो शिरमा लाग्यो, यो पनि मेरो लागि भाग्यको कुरा हो प्रभु। जसको चप्पल तपाईँले कोखिलामा बोक्दै उसको रक्षा गर्दै हिँड्नुहुन्छ प्रभु, तपाईँ जस्तो दयालु संसारमा को छ? हेर्नुहोस् त, जब मेरो प्रभुले कसैलाई रक्षा गर्ने सोच्नुहुन्छ नि, उसको सम्पूर्ण जीवन नै, उसको सम्पूर्ण ठेकेदारी नै इमानदारी पूर्वक प्रभुले गर्नुहुन्छ। तर कुरा यति मात्रै छ, हामीले बुझ्नुपर्ने, हामीले त्यो ठेकेदारी प्रभुलाई दिँदा हामीले कुन भावनाले सुम्पिन सकेका छौँ? प्रभुप्रति हामीले समर्पण वास्तविक भित्री मनले गर्न सकेका छौँ कि छैनौँ? भक्त हो, प्रभुलाई हामीले आफ्नो जीवनको नयाँ सुम्पिदेऊ न। उसले जहाँबाट पनि तिम्रो रक्षाको लागि, हाम्रो रक्षाको लागि मेरो प्रभु आउनुहुन्छ। अलि बढी भयो, जीवनको रथ हामीले सुम्पिन सक्नु पर्यो के? प्रभुलाई हामीले आफ्नो जीवन प्रभुलाई समर्पण गर्नु सक्नु पर्यो, तब बल्ल हामीलाई रक्षा गर्नको लागि मेरो प्रभु आउनुहुन्छ। एउटा कुरा भनौ भक्तहरू, जीवनमा तपाईँहरूले आफै अनुभव गर्नुहोला, निज अनुभव गर्नुहोला, चारैतर्फ अँध्यारो होस्, तपाईँको सहारा केही नहोस्, तपाईँका आफन्त इष्ट मित्र बन्धु बान्धव तपाईँका सबै तपाईँलाई शत्रु लाग्दा हुन् र शत्रु भनेका पनि हुन्। अगाडि जाउँ खाल्टो छ, पछाडि जाउँ पहाड छ, माथि उड्न सक्नुहुन्न तल जमिन छ, भासिएर मरौँ कि खोलामा डुबेर मरौँ कि म के गरौँ, तपाईँको चारैतिर कुनै सहारा हुँदैन। त्यस बेलामा एकान्तमा बसेर मेरो गोविन्दलाई, मेरो भगवान शिवलाई एकान्तमा बसेर, फेरि यो बाहिर बसेर अरूलाई देखाएर होइन कि, एकान्तमा बसेर भित्री हृदयबाट आर्त नाद आर्त पुकार यदि परमात्माको चरणमा यदि तपाईँले गर्नुहुन्छ भने मेरो भगवान आज पनि शङ्ख चक्र तिलसुल लिएर नआउनु होला, कुनै मनुष्यका रूपमा, कुनै सन्देशका रूपमा, कुनै सेवकका रूपमा तपाईँलाई बचाउला मेरो प्रभु आज पनि यस धरतीमा आज पनि आउनुहुन्छ, यथार्थ रूपले आउनुहुन्छ। तर हामीले बोलाउन सक्छौँ कि सक्दैनौँ यसमा मात्रै भर पर्छ। भक्तहरूले भन्नुहुन्छ भगवान् त अवतार कहाँ लिनुहुन्छ र आजभोलि? आज पनि कलियुगमा मेरो भगवान अप्ठ्यारो दुःख परेको बेलामा, कोही नभएको, कोही सहारा नभएको बेलामा मेरो प्रभु आज पनि आउनुहुन्छ, आज पनि, अहिले पनि आफ्नो जीवनमा, निज जीवनमा अनुभव गर्नुहोला। मैले त मेरो जीवनमा हेर्नुहोस् उमेर साह्रै धेरै पनि भएको छैन, मैले त मेरो जीवनमा जब जब मलाई सङ्कटको घडी आउँछ, जब जब दुःखको बादल छुट्छ नि, केही न केही रूपमा मेरो प्रभुलाई मैले पाउने गरेको छु। हो, सङ्कट चक्र लिएर नआउनु होला, आज भगवान त्रिशूल लिएर नआउनु होला, भूतनाथ भनेर उस्तै शिवजी, ठ्याक्कै शिवजी नआउनु होला, तर शिवजीको प्रेरणाबाट कोही न कोही भक्तलाई मेरो प्रभुले प्रेरणा दिनुहुन्छ, जा बाबु मेरो भक्त त्यहाँ फसेको छ। एकपटकको घटना, हाम्रो यहाँ आचार्य कृष्णजी कहाँ हुनुहुन्छ, मलाई सम्झाइराख्नुहुन्छ, राति झन्डै 10 बजेको माघको चिसो, एउटा खोलाको छेउमा बिचरा हाम्रो कृष्ण गुरु हिँडिराख्नु भएको थियो, म भैरवाबाट आउँदै थिएँ, हेर्नुहोस् मोटरसाइकलमा हिँडेँ, म आउनुपर्ने थियो यो बुटोल भएरै म मुरिया जानुपर्ने, तर मलाई के लाग्यो आज म यो सूर्यपुराको बाटो जान्छु। मेरो मनमा के भयो भयो, पक्की बाटो जानुपर्ने ठाउँमा म कच्ची बाटो रोजेँ, सूर्यपुराबाट अलिकति अगाडि खोला पर्ने, खोलामा पुग्छु भन्दा त बाँसको पुल, हाम्रो कृष्ण आचार्य गुरुको मोटरसाइकल त्यही बाँसको पुलमा अड्केको, बिचरा गुरु 2 घन्टाबाट त्यो बाँसको पुलमा एक्लै, रातिको त्यो बेला, अँध्यारो बेला, मोटरसाइकल निकाल्नलाई बिचरा परेशान भइराख्नु भएको, म टुप्लुक्क पुग्छु भन्दा त त्यहाँनिर
हाम्रो आचार्य कृष्णजी त्यही मोटरसाइकल ताने मैले भने प्रभु के भयो तपाईँलाई मोटरसाइकल छोडेर सिधै मलाई आएर अङ्गालो मार्दै झम्टिनु भयो भन्नुहुन्छ तपाईँ र म त मित्र भाइ जस्तो भए तापनि आज तपाईँ मेरो भगवानकै रूपमा आउनुभयो म बुटोलबाट जाने व्यक्तिलाई त्यो बाइक त्यहाँ फस्छ भनेर मेरो प्रभुको प्रेरणाले मलाई त्यताबाट पठाउनु भयो हुन त एउटा संयोग हो तर यस्ता घटना जीवनमा तपाईँ हाम्रा माथि प्रशस्तै घटना घटेका हुन्छन् मात्र यति हो यो मैले मेरो जीवनकै घटना फेरि यो पुराणमा एउटा दृष्टान्तको लागि मात्र दिएको भक्त प्रभुले कुनै न कुनै अर्थमा कुनै न कुनै रूपमा तपाईँको रक्षाको लागि मेरो प्रभु आउनुहुन्छ त्यही भएर हामी सबैले प्रभुमाथि श्रद्धा प्रभुमाथि विश्वास प्रभुमाथि अनन्य भावले हामी आस्था गर्न सक्नुपर्छ भन्ने प्रसङ्गका साथमा आज सतीदेवीको देह पतन भयो सनका दृष्टिहरू प्रश्न सोध्नुहुन्छ सती कहाँ गएर अवतार लिइन् र भगवान् शिवको अवस्था के भयो जुन दिनबाट सतीदेवी कैलाश छोडेर गइन् शिवको अवस्था के भयो शिवले के गर्नुभयो त्यहाँ यो प्रश्न जसरी सोध्नुभयो सबनका ऋषिहरूका प्रति आज सुतजी आज्ञा गर्नुहुन्छ मैले भनेको सुनेको छु पार्वतीको अवतार लिनुभयो र पार्वतीको अवतार लिएर भगवान् शिवसँग विवाह भयो भन्ने सुनेको छु भनेर भन्दा सबनका ऋषिहरू आज भन्नुहुन्छ मलाई त्यो सम्पूर्ण कथा मलाई आज्ञा गर्नुहोस् कसरी पार्वतीको जन्म लिनुभयो र पार्वतीलाई जन्म दिने ती बाबुआमा को थिए यिनीहरूले कस्तो धर्म के पुण्य गरेका थिए जस कारणले गर्दा पार्वती उनको घरमा जन्म लिन गइन् यो कथा हामी सबैलाई आज्ञा गर्नुहोस् भनेर भन्दा आज पार्वती जन्मभन्दा पहिले पनि आज हिमालय पर्वत र मेनकाको बारेमा वर्णन गर्नुहुन्छ दक्षे नाम मम सुतो हो या पुरा कथितो मुनि तस्य जातसुता षष्ठी प्रमिता सृष्टिकारगः हे सौनका ऋषि हो तासां मध्ये सुधा नाम्नि पितृभ्यो दत्तवान् सुतान् सौनका दृश्यो पितृकी पत्नीको नाम हो सुधा है कहिले काहीँ बुवाले तर्पण गर्नुहुन्छ नि तस्मै सुधा नमः तस्मै सुधा नमः तपाईँहरूले हवन गर्नुहुन्छ देवतालाई इन्द्राय स्वाहा स्वाहाको हुन् देवताकी पत्नी हुन् सुधाको हुन् पितृकी पत्नी हुन् अब यो पत्नीका नाममा आहुति किन दिइन्छ त घरमा भन्दा यदि घरमा कसैले केही पाहुर लिएर आयो भने नि हेर्नुहोस् त्यो पाहुर गएर पत्नीलाई दिने हो भने पत्नीले त्यसलाई भान्सामा लैजान्छन् अनि भान्सामा लगेर सबैलाई त्यो बाँडेर खुवाइदिन्छन् है आमाहरूलाई दिनुपर्छ कि केही कुरा भान्सामा लगेर सबैलाई त्यो पकाएर सबैलाई खुवाइदिनुहुन्छ आएका पाहुनाले पनि खान्छन् सबैले भान्सामा सबैले पाउँछन् तर बाबालाई त्यही एउटा सुन्तलाको पोको बाटामा कसैले दिने हो भने टोपोको है ऊ त्यहाँ देखिएको ल बाँड्दै बाँड्दै खामा घर पुग्दै पुग्दैन त्यो त्यही भएर हामीले के गर्ने आहुति दिँदा या तर्पण दिँदा पत्नीका नामबाट दिन्छौँ पितृकी पत्नीले सबै पितृहरूलाई बराबर रूपले दिन्छन् देवताकी पत्नीले सबै देवतालाई भान्से भएर बाँडिदिने काम गर्छिन् यिनै पत्नी पितृकी पत्नीकी तिनवटा छोरी भए हेर्नुहोस् तिनवटी छोरी मध्येबाट एउटी छोरीको नाम थियो मेना अर्की छोरीको नाम थियो धन्या र अर्की छोरीको नाम थियो कलावती पितृका तिनवटी पितृकी पत्नी एउटी र पितृकी पत्नी सोधाबाट तिनवटी छोरी जन्मिन्छन् तर यी छोरीहरू अयोनिजा हुन् यिनीहरू गर्भबाट जन्मेका होइनन् यस्तो वर्णन शिव पुराणमा आउँछ मेनाको विवाह हिमालय पर्वतसँग विवाह हुन्छ जसबाट पार्वतीको जन्म भएको थियो अर्की छोरी
धान्या थिइन्। दोस्री छोरी धान्याको विवाह शिरध्वज नाम गरेका राजासँग भयो, जसलाई हामी जनक भनेर भनिन्छ, जसबाट सीताको जन्म भयो, जसको काखमा सीताले आएर खेल्नुभयो। र अर्की छोरीको नाम थियो कलावती। कलावतीको विवाह वृषभानुसँग विवाह भयो, जसबाट राधिकाको जन्म भयो, राधा कृष्णकै बडा दिव्य भावले तिनवटै सुधाकी पुत्री थिइन्। आज मेनकाको विवाह, आज बडा धुमधामसँग। अब यो यहाँ प्रश्न गर्नुहुन्छ सौनका दृश्यहरूले, आमाको गर्भबाटै नजन्मेका यस्ती कुमारीहरूको पनि विवाह भएर यिनीहरू संसारी बन्धनमा किन परे त? हेर्नुहोस् है, अब यहाँ तिनैवटा बडा विचित्र भाव छ, बडा विचित्र भाव। पार्वतीको जन्म, सीताको जन्म र राधाको जन्म गर्भबाट भएको छैन, स्वयं प्राकट्य हुनुभएको छ है। सीता पनि कहाँबाट, तपाईँहरूलाई सीताको कथा थाहा छ नि, जोत्दाखेरि निस्किन भन्नुहुन्छ होइन, राजा जनकले जोत्दाखेरि। अनि यस्तै प्रकारले राधाजी पनि स्वयं प्राकट्य हुनुभएको हो वृषभानु, र यस्तै प्रकारले माता पार्वती पनि प्राकट्य हुनुभएको आमाहरू, शक्ति स्वरूपिणी माता भगवानको स्वरूपमा प्रकट हुनुभएको हो। आज प्रश्न गर्नुहुन्छ सौनकादि नाम गरेका ऋषिहरू, आमाको गर्भबाट नजन्मेका तिनकी छोरीहरू र तिनीहरूले के साँच्चै नै छोरी जन्माए त तिनीहरू किन विवाह हुनु पर्यो, यिनीहरू त वैकुण्ठमा बस्थे भनेर भन्दा एक दिनको कुरा हो। आज तिनैवटी छोरी, आज वैकुण्ठमा बसेका तिनैवटी छोरीहरू जसै भगवान् शङ्कर एकपटकको कुरा हो वैकुण्ठ लोकमा आउनुभएछ, वैकुण्ठ लोकमा आउनुभयो। वैकुण्ठमा आउँदा भगवान् शिवजी वैकुण्ठमा आउँदा सबै उठे, हेर्नुहोस् सबै उठे, लक्ष्मी उठ्नुभयो, विष्णु भगवान्ले स्वागत गर्नुभयो, सनकादि ऋषिहरूले स्वागत गरे, तर ती पितृकी तिनैवटा छोरीलाई लाग्यो हामी अयोनिजा हौँ, हामी कसैबाट जन्मेका होइनौँ है, हामी कसैबाट जन्मेका होइनौँ, हाम्रा आराध्य देव भनेका भगवान् विष्णु मात्रै हुन्, शिव आउँदा हामी किन पो उठ्नुपर्छ र? स्वयं अब कहिलेकाहीँ के बुझौँ भने, जसलाई तपाईँले मान्नुहुन्छ नि उसले नै मान्ने व्यक्ति भयो भने उसलाई झन् बढी मान्नुपर्ने हो। विष्णु भगवान् स्वयं उठ्नुभयो शिवजी आउँदा, तर आज तिनवटी कन्या उठ्दैन। मेरा भोलेनाथ त बडा प्यारा के, कोही उठे पनि मतलब छैन, नउठे पनि चलो ठिक छ, राम्रै त भयो नि। त्यही भएर भोलेनाथ भनिन्छ कि भोलेनाथलाई, कसैले मान गरे पनि खुसी, मान नगरे पनि खुसी मेरो भोलेनाथ, कसैले खान दिए पनि खुसी, खान नदिए पनि खुसी, त्यही भएर त भूतनाथ भनिन्छ है। अनि यो माया ममताको बन्धन कसलाई हुन्छ थाहा छ? सधैँ यो बिहामा तिजमा जाने आमाहरूलाई हुन्छ कि, नयाँ गहना कस्ता आयो, नयाँ साडीका डिजाइन कस्ता आयो, उहाँहरूलाई बल्ल ए बजारमा त भाइ यस्ता साडी आएछन्, यस्ता गहना आएछन्, यो लाउनु पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, यस्तो गीतमा नाच्न पाए हुन्थ्यो, अरे त्यो कलाइ हुन्छ जो त्यस्ता सभा समारोहमा गइरहेछ। भगवान् शिवजी न कसैको बिहामा जाने, न कसैको राम्रो कपडा लगाएको भगवान्लाई हेर्ने, भने आफूले खरानी दसेर हिँडो, आफ्नो साथमा भूत प्रेत छन्, भगवान्लाई केही राम्रो नराम्रो केही मतलबै छैन, सबै कल्याणै कल्याण, उहाँलाई केही मतलब भएन। तर आज सनकादि ऋषिहरूलाई लाग्छ अरे यी कन्याहरू यति घमण्डी भए, हाम्रो भगवान् शिवजी आउँदाखेरि शिवजी आउँदा नउठ्ने, वैकुण्ठमा बसेर पनि घमण्डी भएछौ, तिमीहरू वैकुण्ठमा बस्ने लायक छैनौ। वैकुण्ठ भनेको के हो? जहाँ केही कुण्ठा छैन के, मनमा केही कुण्ठा नहुनु भनेको वैकुण्ठ हो। वैकुण्ठमा बसेर पनि मनमा कुण्ठाको भाव राख्ने, तिमीहरू वैकुण्ठमा बस्ने लायक छैनौ भनेर सनकादि ऋषिहरूले सनक सनन्दन सनातन र सनत कुमार चारजना ऋषिहरू उठ्नुहुन्छ, हातमा जल लिनुहुन्छ र तुरुन्तै श्राप दिनुभयो, जाऊ तिमीहरू, तिमी तिनटैको विवाह मनुष्यसँग विवाह भइजाओ, मानवसँग विवाह हुनु परोस्। मानवले जस्तै घमण्ड गर्यो,
वैकुण्ठमा बसिलाग छैनौ तिमीहरू जाऊ तुरुन्तै जा आज रुन्छन् ओहो हामीले गल्ती गर्यौँ हामीले अत्यन्त ठुलो भूल गर्यौँ भगवान् शिवको अपमान गरेछौँ हेर्नुहोस् शिवको अपमान गर्यौँ हामीलाई क्षमा गर्नुहोस् भगवान् शिवले तुरुन्तै आशीर्वाद दिनुहुन्छ हे मेनका जेठी तिमी हौ तिमीले जस्तो जस्तो कुरा सिकायो बहिनीहरूले त्यस्तै सिके गल्ती तिम्रो थियो तिमी उड्दिएको भए बहिनी उड्थे तिमीले सिकाइनौ अब पशुतो पनि तिमीले मानेकी छौ चिन्ता नगर तिम्रा घरमा म ज्वाइँ भनेर आउनेछु ल जाऊ आशीर्वाद दिनुभयो अति खुसी भइन् अर्केले भन्छन् भगवान् त्यसो भए त मैले के गर्ने भगवान्ले भन्नुहुन्छ चिन्तै नगर्नुहोस् हजुरको घरमा मेरी आमा आउनुहुन्छ को त आमा भनेको को भगवान् सीतालाई भगवान् शिवजीले माता भन्नुभएको छ आमा भन्नुभएको छ कि जानुहोस् तपाईँको घरमा आमा आउनुहुन्छ है अनि अर्केले भन्छन् उसो भए प्रभु मेरो घरमा को त भन्दा चिन्ता नगर्नुहोस् हजुरको घरमा पनि आमालाई नै पठाइदिन्छु बोलिए बालकृष्ण भगवानको उपमहानगरपालिका निवासी श्रद्धेय गुप्त बहादुर खत्रीज्यू धार्मिक व्यक्तित्व श्रद्धेय गुप्त बहादुर खत्रीज्यूले आजीवन सदस्य बनेको छ एउटा सम्मानको ताली जति पाल राजेजी उठ्नुहोस् त सबैका साथ आज एकादशी तिथि व्रत अहिले थुप्रै दिदीबहिनीहरू हाम्रो दिदीबहिनीहरूको आगमन छ एउटा जोरदार तालीले सम्मान यो धामको लागि चन्द्रनगरबाट चन्द्र ज्योति नक्सी सम्मान छ श्रद्धा छ एकपटक सबैलाई जोडदार ताले सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु 70-75 वर्षको आमा पनि उठ्नुहोस् एकचोटि जिन्दगी भनेको हातले बाँच्नुपर्छ नीलकण्ठ बाबा धाममा यो उपस्थिति राम्रै पनि हो उपस्थिति अब बढ्दो छ हाम्रो देवी माताले आउनु भएको छ थुप्रै व्यक्तित्वहरूको आगमन छ हाम्रो योगीकुटीबाट आज शिव मन्दिरबाट हाम्रो नारायणजीको प्रात स्मरण पिताजी लगायत सम्पूर्ण थुप्रै व्यक्तित्वहरू पाल्नु भएको छ हार्दिक सम्मान छ त्यहाँ अब शिव मन्दिर अत्यन्त धार्मिक व्यक्तित्वहरू अत्यन्त श्रद्धावान अब एकचोटि सबैले हात घुमाउँदै यसरी हात घुमाउनु
और तपाईं नाच्न तयार हुनुहुन्छ हामी बुझ्छौ बेजोड भजनको लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु जो नाच्छ ऊ 100 वर्ष बाँच्छ घुम्नु पर्छ यो जीवन बाँच्नु पर्छ यही जीवनको सार हो विशेष भजनको लागि म अनुरोध गर्न चाहन्छु आजै दान गर जीवनको भर छैन आजै दान गर शिव नाम धन कमाओ शिव कभ परमा जीवनको भर छैन आजै दान मैले भनेको थिए आउँदाखेरि केही ल्याउनु पर्दैन एक हातमा साथी अर्को हातमा पाती लिएर आउनुस् भनेको थिए तर पण्डाल भरिया छ अब त्यति मागेको हामीले अरू केही मागेका छैनौ गंगा बसिन
सधैँ गर्दै कल कल कैलाश पर्वत हेर्न माझ सारै झलमल भोले सारै झलमल हामी देवताहरूको लागि यो स्वर्ग बनाइएको त्यसैले आनन्द लियो है यो स्वर्गमा आनन्द लियो हाम्रो लागि नै यो सबै यो जगतमा हेर स्वर्ग कति आनन्द छ यहाँ यो सब भगवान् देवोका देव महादेवदेखि लिएर सबै देवता सबै भगवानहरू हाम्रो निम्ति बनाएको यहाँ सिर्फ हाम्रो मात्रै राज छ केवल देवता ही देवता को मदर आज इसलिए आनंद ले स्वर्ग हे वरुण देव सुन त हजुर हजुर यो जति पनि सुख छ नि ए अप्सरा हजुर हजुर यो सबै हाम्रै लागि त हो नि हो अनि यहाँ नाचो गाउँ खाऊ पिउ यही त जीवनको सुख हो त्यसैले हेर्नुहोस् अप्सरा वरिपरि अप्सरा यही अप्सरा एकछिन चिया नबाँड्नुहोस् त उता लैजान सक्छ नि यो चिया उता लैजान सक्छ नि र जति पनि यी अप्सराहरू छन् यी राम्रा राम्रा बगैँचा फुलबारी यति राम्रो बिस्तरा यो कुनै भगवान्ले दिएको होइन यो हाम्रो भाग्यले पाएका हौ हो हाम्रो भाग्य नै हो त हेर्नुहोस् यति अप्सरा नाचिरहेको छ वरिपरि फुल फुलिरहेको छ चरा चरङ्गी पाइरहेको छ यति आनन्द कहाँ छ र कति झिलिमिली कति रमाइलो कति स्वर्ग हामी त सबै यही ठाउँमा बसिराख्नु पर्छ है हो अरे यहाँदेखि कहाँ जाने हो र हामी यसको आनन्द उठाउँ आज हेर्नु मानिसले आफूसँग सम्पत्ति छ भनेर त्यसमा चुर्लुमा डुब्यो भने त्यो व्यक्तिको विनाश हुन्छ भगवान् शिवजीले भगवान्को कृपाबाट पाएको त्यो सम्पत्तिलाई हामी केवल भोगमा लगायौँ भोग वृत्तिमा मनलाई लगायौँ चित्त वृत्ति केवल भोगमा लगाइदियौँ भने भोगबाट के हुन्छ विनाशको सृजना हुन्छ विनाश आज के हुन्छ आज इन्द्रले लाग्छ कि यो सबै मेरै कारणले भएको भन्ने लाग्छ आफ्नो साथमा रहेका सूर्य आज वरुण सबैलाई साथमा राख्छन् निष्क्रमणको तर्फ लगेका छन् र त्यही बेलामा त्यही भोग वृद्धि जब प्रभुलाई छोडियो नि त्यसै बेलामा ताराका सुरलाई लाग्यो कि ती देवताहरूलाई गएर हामीले दण्ड दिनुपर्छ भन्ने सोचेर ताराका सुर अब सम्पूर्ण संसारलाई जित्दै संसारका सबै राजाहरूलाई उसले पराजित गर्दै आफ्नो एक छत्र राजको लागि बिस्तारै बिस्तारै अब स्वर्गतर्फ प्रस्थान गर्छ स्वर्ग सम्पूर्ण लोकको एकमात्र शक्तिशाली रे सम्पूर्ण यस पृथ्वी मण्डलका मनुष्य यो जति पनि आनन्दहरू छन् सम्पूर्ण लोकको सबैभन्दा शक्तिशाली र सर्वश्रेष्ठ राजा तारकासुरको यहाँ आगमन भएको छ भव्य स्वागत गरेर ताली बजाओ जय हो स्वर्ग लोक पनि मेरो दुश्मन स्वर्ग लोकमा बस्ने देवताहरूलाई डर लाग्यो अरे अप्सरा अब डराउनु पर्दैन स्वर्ग लोकमा आक्रमण गर्नको लागि तारकासुर आइसकेको छ रे तारकासुर तैँले कसरी आँट गरी स्वर्ग लोकमा पहिला टेक्न हाम्रो यो यत्रो वर्षदेखि बसिआएको स्वर्ग लोकमा कसरी आँट गरिस् तैँले रे
तारका सुर लाई तारका सुर को राज्य बनाने को लागे आज गर्नु पर्दैन है जहाँ मन लाग्यो त्यहाँ कदम लाग्यो यो केवल यहाँ केवल देवता को राज चल्छ तिम्रो को लागि दैत्य को लागि मार्ग बनाइदिएको छ जाऊ अरे इन्द्रदेव तारकासुरसँग बराबरी गर्दै तैले त साफ कसरी गरिस् सायद तैले ब्रह्मदेवदेखि पाएको वृत्तान्तहरू सुनेको थिएनस् होला जस बेला ब्रह्मदेवको मैले तपस्या गरेको थिएँ त्यतिखेर ब्रह्मदेवले मलाई वृत्तान्त दिएका थिए कि मात्र बलिरामको पुत्र देखे मेरो मृत्यु होस् भनेर एउटा कुरा कान फलेर सोच मलाई माथि अबको युगमा कुनै पनि प्राणीहरू कुनै पनि मनुष्यहरू कुनै पनि शिवका पुत्रहरूको जन्म हुने छैन तेरो भोलेनाथले तेरो महादेवले सतीको वियोगमा जङ्गलमा गएर हिमाचलमा गएर तपस्या गरेर बसिरहेका छन् अब यो सबको शक्तिशाली राजा भनेको मातृताका सुन हुनेछ त्यो ब्रह्म छ कसले भन्यो हरेक पापीको दिन आउँछ ताकासुर याद राख तैँले बटाल त पाइस तर यति याद राख तँलाई तेरो मृत्युको लागि कोही न कोही जन्मिनै छ हामी पनि देउता हो कोही पनि कम छैन कम छैन हामी पनि असम्भव तारकासुरलाई माथि आजसम्म कुनै पनि ब्रह्माण्डमा जन्म लिएको छैन यदि मैले चाहे भने तिमीहरू एउटा झिनो मसिलो कमिला जस्ता छौ तिम्रो तेह्र तिमीहरूलाई आत्माले मारिन सक्छ तिमीहरू मैले भनेको मानेर यो स्वर्ग लोकलाई छोडेर जान्छौ कि तिमीहरूको पनि उही माथि आगमन गराइदिउ आए पनि हामी देउता पनि कम छैनौ होइन आज यसँग युद्ध गर्नै पर्छ हामीले पनि युद्ध गरौँ युद्ध गरेर सकि पाउने कि क्या हो इन्द्रदेव सबै त आउनुहोस् तिमीहरू कहाँसम्म भागेर जान सक्छ स्वर्गलोकको आनन्द स्वर्गलोकको आनन्द अरे सम्पूर्ण स्वर्गलोकका अप्सराहरू लागि जोरदार ताली बजाओ मेरो स्वर्गलोकको राजा भए पनि देउता भए पनि मात्र तारका सुर हुनेछ ज्योतिहरूले कहाँ जान्छौ हे देउता हो तिमीहरू चाहे
सम्पूर्ण ब्रह्माण्डमा जहाँसुकै छिपेर बस्छ त्यहाँ तिमीहरूलाई यो ताका सुखले सुँगेर पत्ता लगाउनेछ। इन्द्रादि देवता कहाँ गयो तिमी? टङ्कीमा पानी रह्यो भने लेउ लाग्छ, त्यसमा अलिअलि पानी निकालिराख्नुपर्छ के है? आज स्वर्गमा रहेर पनि विचार नीच राख्ने, भोगवृत्तिमा लाग्ने ती राक्षसहरूलाई पतन गराउनको लागि तारकासुरले आएर लखेट्दो भयो। देवताहरू अब के गर्ने त? रुँदै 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 ब्रह्माजी कहाँ जान्छन्, आज्ञा गर्छन्, प्रभु परमात्मा भगवान् रक्षा गर्नु पर्यो। ब्रह्मा विष्णु कहाँ जानुहुन्छ, विष्णु शङ्कर कहाँ जान त चाहनुभएको थियो, कसरी जाने अब? ब्रह्मा र विष्णु मिलेर कामदेवलाई आज्ञा गर्छन्, हे कामदेव तिमी कैलाशमा जाऊ, भगवान शिवलाई काम बाण प्रहार गर। पहिले त मान्दैनन्, अनि कैलाशमा गएर काम बाण प्रहार जसै शिवजी माथि गरेका, आज भगवान शिवले कामदेवलाई आज भस्म पारिदिनुहुन्छ। हेर्नुहोस् अब शिव शक्ति स्वरूप हुन्, शिवलाई कामले के गरोस्? तुरन्तै कामदेवलाई भस्म पारिदिनुहुन्छ। रति आउँछिन्, रुँदै आउँछिन्, आज भगवान दयाका खानी मेरो भगवान भूतनाथ भगवान भोलेनाथले रतिलाई आज्ञा दिनुहुन्छ। रति तिम्रा पति द्वापर युगको अन्त्यमा जब भगवान कृष्णले अवतार लिनुहुन्छ त्यसै बेलामा रुक्मिणीका छोरा प्रद्युम्नका रूपमा आउनेछन्, र त्यसै बेलामा तिमी उनकी पत्नी भएर फेरि तिमी दुईजनाको मिलन हुनेछ भन्ने आज्ञा गर्नुहुन्छ। गौरी शङ्कर भगवानको అది పాత్రలో
अब सम्पूर्ण लोकमा मात्र तारका सुनको राज्य हुनेछ। यहाँ अहिलेसम्म जति पनि देवाधिदेव हुनुभयो हामी दैत्य कुलमा रहेका राक्षसहरूलाई पातालोकमा लगेर थन्काएर राखेको थियो। अब यहाँ युद्ध रचिन्छ, सेना दुश्मनहरूलाई काम्ने गराएर यो तारकासुरले शासन गर्नेछ। अरे हे महादेव, विष्णु, ब्रह्मदेव, अब तिमीहरूले गरेको नियमको उल्लङ्घन गर्नेछ यस तारकासुर। कहाँ सम्बन्ध भागेर जान्छ तिनीहरू? महेन्द्रले युद्धको लागि कहिलेसम्म लुकेर बस्नेछ? तपाईँले हामीलाई बताउनु पर्यो। तारकासुरले हामीलाई स्वर्गबाट निकाल्नु खोज्दैछ, तपाईँले देवताहरूको नाम राख्नु पर्यो, हामीलाई बचाउनुहोस्। त्यसपछि युद्ध गर्नु केवल महादेवको पुत्र मात्र सक्छ। यही प्रभु प्रभु। अरे हेलो सम्पूर्ण प्रजाहरू, म तारकासुरसँग युद्ध गर्नको लागि केटा केटी आए, उलेली खेलाए, म ट्याङ्गाको सत्यानाश। कस्ता कस्ता कहाँ गए मुसाको छौरा धर्मा? स्वागतम स्वागतम। अरे देवताहरू, म सँग युद्ध गर्न बोलाए, ठुल्ठुला पराक्रमीहरू पाएनौ, एउटा सानो छिना मसिनोलाई मेरो सम्मान विरुद्ध युद्ध गर्नको लागि लिएर आउँदैछु। हे तारकासुर, तैँले भनेको छैन तेरो मृत्यु के महादेवको पुत्रदेखि हुन्छ भने? हो ठिक छ, या भेर त्यो पापीको मृत्यु अवश्य हुनेछ, सत्यको जित हुन्छ केवल, यति याद राख। अरे यहाँ युग रचनाको लागि आयो एउटा कटिया हो, एउटा जातो पिस्ते, म सम्पूर्ण लोकको राजासँग युद्ध गर्न आउँदैछ। ए कुमार, तलाई आफ्नो ज्यानको माया छैन? ए तारकासुर, तैँले अहिलेसम्म यो स्वर्ग लोकमा जति पनि अत्याचार गरेको छस् त्यसको अन्त्य गर्नको लागि नै मेरो जन्म भएको हो। त्यसैले अब तेरो अन्तिम अवस्था आइसकेको छ। अन्तिम अवस्थाको कुरा गर्छस्, तसँग लड्नुभन्दा धेरै बेचेत मेरो हुन्छ। यी डेरुवाहरूको सङ्गत गरेर त सम्पूर्ण लोकको सबैभन्दा शक्तिशाली मानेर आएका त मेरो लागि सामान्य देवताहरू तमा पनि कतिको बल रहेछ। आज युद्धको परीक्षण गरौँ। एउटा कुरा सुनेको छ तारकासुर, जुन कुकुर धेरै भोग्छन् त्यो कुकुरले टोक्दैन भन्ने थाहा छ कि छैन? त तैँले पनि अर्को कुरा सुन, झुन्ड र भिडमा स्यालहरू आउँछ, शेर जङ्गलमा एक्लै काफी छ, त्यसैले तमसँग धेरै न्याउन खोज्छ। यदि आफ्नो ज्यानको माय छ यहाँदेखि निस्केर गई तपाईँलाई माफी दिन्छ। सुन तारकासुर, त जङ्गलको शेर हो, त्यो शेरलाई दहन हुनको लागि
मेरो जन्म भएको छ। यस्तो जापो फिस्ते मसँग युद्ध ललकारी रहेको छ। हे युद्धको लागि तयार भई आक्रमण। आइज आइज तारकासुर आइज आइज। अब मेरो हेर्न हे धर्मचोर तैले धेरै अन्याय गरी पाप गरी हे कुमार आइज अगाडि भाइले आज सम्पूर्ण देवताहरू आएर कुमारको जय जयकार गर्छन्, पुष्पवृष्टि गर्छन्। इन्द्रले भन्नुहुन्छ यो पापी तारकासुर लगेर पातालमा लगेर फ्याँकिदियो जाओ भनेर देवताहरूलाई। अब त्यहाँ जलाउनु भएन, स्वर्गमा त कहाँ राक्षस बस्ने र जलाउनु पनि भएन। आज कुमार र कुमारको जय जयकार हुन्छ। बोलिए कुमार भगवानको लगेर यो राक्षसलाई पातलमा फ्याँकिदियो जाओ। अलि सुस्त भाले फेरि गौरी शङ्कर भगवानको किनकि दान हामी रहरले गराउँछौँ, करले गराउनौँ र प्रधान संस्थापक दाजु भन्नुहुन्छ पक्का पनि, यसमा भन्नै पर्दैन। र सँगसँगै यो बिचमा आशुतोष पाण्डे काठमाडौँबाट 111 प्रदान गर्नुभएको छ। म ज्योतिन्द्र श्रेष्ठज्यूलाई सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 75 प्रदान गर्नुभएको छ, आजीवन सदस्य भन्नुभएको छ। जितबहादुर थापाज्यूलाई म सम्मानको लागि आरतीमा प्रवेश गर्दैछु। आदरणीय महानुभावहरू यहाँहरू सबै आफ्नो ठाउँबाट उठिदिनु होला। जय नीलकंठ भगवान चिरमा चंद्र सुशोभित अविरल गंगा पक्षिन प्रभु अविरल गंगा पक्षिन कर्मात्री सुल डमरु कर्मात्री सुल डमरु जय नीलकंठ भगवान प्रभु नागिरु रक्ष गलमा देव
महादेव देवादि देव महादेव व्यापक छौ जगमा ॐ जय नीलकंठ भगवा।